एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, देशको सबैभन्दा संवेदनशील क्षेत्र नै एयरपोर्टलाई मानिन्छ। तस्करीका हिसाबले मात्र होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई यात्रुको ज्यानको सुरक्षा, विश्व आतंकवाद, लागु औषध, माफियागिरी लगायतका कारणले पनि अति संवेदनशील ठाउँ हो एयरपोर्ट। त्यही भएर सिङ्गो बटालियन सुरक्षाकर्मी तैनात गरिन्छ। अध्यागमन, राष्ट्रिय अनुसन्धान, प्रहरी प्रशासन, भन्सार, राजस्व अनुसन्धान लगायतका थुप्रै निकाय भन्सार चेक जाँच प्रक्रियामा 24 घण्टा खटिएका हुन्छन्। एयरपोर्ट जस्तो संवेदनशील ठाउँबाट 1 ग्राम मात्र होइन, 100 केजी सुन दिन दहाडै सबै प्रक्रिया पुरा गरेर बाहिर निस्किन्छ भने त्यो मुलुकको कर्मचारी प्रशासन सरकारले होइन, कुनै माफिया र तस्करले सञ्चालन गरेको छैन कसरी भन्न सकिन्छ? कुनै बेला अन्तर्राष्ट्रिय अपराधी चार्ल्स सोब्राजले नेपालको एयरपोर्टबाट हात्ती छिराइदिन सक्छु भनेका थिए। त्यसको अर्थ हो एयरपोर्टमा कार्यरत सकल दर्जाका कर्मचारीगण सुरक्षा संयन्त्र पैसामा बिक्छन्। पैसा पाएपछि उनीहरू आफ्नो धर्म, नैतिकता, मुलुकप्रतिको कर्तव्य सबैलाई तिलाञ्जली दिन पछि हट्दैनन्। सोब्राजले भन्नु र सुन प्रकरण हिन्दी सिरियल जसरी नै बाहिर आउनु कदाचित सहयोग हुन सक्दैन। यो नियोजित नै हो भन्न सकिन्छ। 100 किलो सुन आउँदैछ भनेर पहिले नै जानकारी भएकै कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका कर्मचारी लगायत सुरक्षा निकायलाई जानकारी हुँदो हो। शरीरको पेटभित्र आन्द्रामा क्याप्सुल बनाइ ल्याउने डलर, लागु औषध एक्सरे मेसिनबाट थाहा हुन्छ। सुनलाई अरू जुनसुकै वस्तु वा पदार्थले लेपन गरे पनि त्यो थाहा नै हुन्छ। थाहा नहुने भन्ने प्रश्न नै हुँदैन। थाहा पाइएन भन्न पाइँदैन। अब प्रश्न आउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपसचिव तहका भन्सार प्रमुख, थुप्रै शाखा अधिकृत, नासु र खरिदारहरूलाई सबैको आँखा एकैसाथ त छलिएन होला। विदेशबाट आउँदा एउटा अतिरिक्त मोबाइल फोन नछाड्ने भन्सारले त्यति धेरै परिणामको सुनलाई मोटरसाइकलको पार्ट्स भन्दै छाड्नुको रहस्य तलदेखि माथिसम्मको सेटिङ रहेको मान्न सकिन्छ। 1 अर्बभन्दा बढीको सुन तस्करी एउटा उपसचिव वा एउटा अधिकृत वा नासु वा भनौँ खरिदारको मुटुले मात्रै धान्न सक्ने विषय होइन। ती कर्मचारीलाई माथिबाटै राजनैतिक संरक्षण वा ढाडस बिना यिनीहरूले त्यति ठुलो जोखिम पक्कै पनि लिएनन् होला। परिआयमा हामी छौँ, म छु भन्ने उच्च तहको आश्वासन बिना ती कर्मचारीलाई दशाले कुताएन होला। र काठमाडौँका अधिकांश धनाढ्य र पैसावाला व्यापारीहरूको लघु इतिहास हेर्ने हो भने एयरपोर्टबाट सुन तस्कर नै उनीहरूको आर्थिक सफलताको भर्याङ थियो। दरबारसँगको साँठगाँठमा आउने सुन दरबारलाई पनि भागभण्डामा सामेल गरेपछि सुनपानी छर्किएछ र पवित्र हुन्थ्यो। अहिले गणतन्त्रका केही ठुला भनिएका नेताहरू पनि सुन काण्डमा मुछिएकै हुन्। त्यही सुन तस्करी गरेर उनीहरू आर्थिक र राजनैतिक हैसियत बढेको छ, सबैले बिर्सिएका छैनन्। यहाँ मौका नपाउँदा मात्रै सबै नेता, मन्त्री, सचिव, महानिर्देशक, हाकिम चोखा र इमान्दार, मौका पाएपछि सबैको नियत उही हो। विगतमा पक्राउ गरिएको 33 किलो सुनको मुख्य नायकी खोइ। यति मात्र होइन, 33 किलो सुन नै हरायो भन्ने नाटक भएको देश पनि नेपालै हो। सुन प्रकरणमा विभिन्न एजेन्ट पक्राउ पर्छन्, त्यसको मालिक भने जहिले पनि गोप्य राखिन्छ। कहिलेसम्म देश लुटिरहने? आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरण भएका सुन तस्करीमा राजनैतिक नेतृत्व संलग्न भएको पुष्टि प्रहरी र राजस्व अनुसन्धान विभागले गर्न सकेको अवस्था छैन। तर विभिन्न समयमा बनेका आयोग र प्रतिवेदनमा भने राजनैतिक दल निकट नेता कार्यकर्ता सुन तस्करीमा संलग्न रहेको तथ्य कायमी छ। पछिल्लो पटक तस्करहरूले हङकङबाट काठमाडौँ सुन ल्याए पनि यसको को संलग्न छन् भन्ने कुरा विगतको जस्तै छानबिन एक चरणमा पुगेपछि रोकिने त होइन भन्ने आम मानिसमा प्रश्न उठेको छ। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरण बाहेक सुन तस्करीमा राजनीतिक नेतृत्व संलग्न भएको पुष्टि प्रहरी र राजस्व अनुसन्धान विभागले गर्न सकेको अवस्था छैन।
तर पनि विभिन्न समयमा बनेका आयोग र प्रतिवेदनमा भने राजनीतिक दल निकट नेता कार्यकर्ता सुन तस्करीमा संलग्न रहेको तथ्य कायमै छ। पछिल्लो पटक तस्करले हङकङबाट काठमाडौँ सुन ल्याए पनि यसमा को संलग्न छन् भन्ने कुरा विगतको जस्तै छानबिन एक चरणमा पुगेपछि रोकिने त होइन भन्ने आम रूपमा प्रश्न उठेको छ। 100 किलोभन्दा बढी सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। एक जना भारतीय र चिनिया नागरिक सहित 10 जना पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा कार्गो र कुरियर सेवा दिने कम्पनीका सञ्चालक पनि छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। पक्राउ परेका कार्गो तथा कुरियर सेवा दिने कम्पनीका 3 जना सञ्चालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। अवैध सुन प्रकरणमा पक्राउ परेका 10 जना मध्ये 6 जनालाई उच्च अदालत पाटनबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। चिनिया नागरिक सहित 4 जनामाथि पनि बयान त होला। यो प्रकरणमा चिनिया र भारतीय नागरिक पक्राउ परेसँगै चीनदेखि भारतसम्मको गिरोह सक्रिय रहेको खुलेको छ। नेपाली गिरोह पत्ता लगाउन अनुसन्धान भइरहेको दाबी त सरकारले गरिरहेको छ, तर जनताले पत्याउने अवस्था पनि अझैसम्म बनेको छैन। नेपाली मुख्य नायिके खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको दाबी छ। भन्सार विभागले सुन जाँच पासका क्रममा कर्मचारीको संलग्नता र घटनाका विषयमा छानबिन गर्न विभागका निर्देशक मानबहादुर पौडेलको संयोजनमा 6 सदस्यीय समिति बनाएको छ। अर्थ मन्त्रालयले विमानस्थल भन्सारका जाँच पास अधिकृत रमेश चन्द र जाँचकी खरिदार कुमार ढकाललाई निलम्बन गरिसकेको छ। बरामद सुन भने राष्ट्र बैंकको टक्सार विभागमा परीक्षण गरेर राष्ट्र बैंकको ढुकुटीमा पठाइएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले अस्ति बुधबार राति हङकङबाट ल्याइएको झण्डै 100 किलो सुन सिनामङ्गलमा बरामद गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्गलबार मध्याह्न रेडी ट्रेडको आएको सामान लिन 1 जना व्यक्ति गए। 8 बाक्सा सामान 30 असारमा हङकङबाट आएको थियो। हङकङको राष्ट्रिय ध्वजवाहक वायुसेवा कम्पनी क्याथे पेसिफिक एयरवेजबाट काठमाडौँ आएको जहाजमा सामान ल्याइएको थियो। जहाजको कार्गो मार्फत अटो पाटपुर्जा भन्दै सामान आएकाले मङ्गलबार सामान लिन ती व्यक्ति विमानस्थल स्थित भन्सारमा गएका थिए। सामानको साथमा स्कुटर र बाइकको ब्रेकमा प्रयोग हुने ब्रेक सू र दारी काट्ने रेजर रहेको बिल थियो। विमानस्थलको भन्सार र सुरक्षा जाँच सहजै पार भइसकेको थियो। सामान लिन जानेले सोही अनुसार भन्सार शुल्क बुझाएर निष्फिक्री बाहिरिए। त्यति बेला दिउँसोको 2 बजिसकेको अवस्था थियो। ती व्यक्ति विमानस्थल बाहिर रहेको ट्याक्सी समातेर बाटो लागे। उनी सिनामङ्गल हुँदै कतै जाँदै थिए। सिनामङ्गल पुगेपछि उनी चढेको ट्याक्सीलाई राजस्व अनुसन्धान विभागका कर्मचारीले रोके र ट्याक्सीमा रहेका 8 बाक्सा सामान नियन्त्रणमा लिए। ट्याक्सीमा रहेका मानिस र चालकलाई पनि नियन्त्रणमा लियो। विमानस्थलको भन्सारमा ती सामानलाई मोटरसाइकल, स्कुटरको ब्रेक सू तथा दारी काट्ने रेजर भनिए पनि त्यति मात्र सामान भने थिएन। त्यो हङकङबाट तस्करी गरेर ल्याइएको सुन थियो। कुनै बेला कुख्यात बिक्नी किलर चार्ल्स सोब्राजले भनेका थिए, नेपालका विमानस्थलबाट हात्ती पनि सजिलै छिराइदिन्छु। विमानस्थलबाट सहजै भन्सार जाँच पास भएर सुन बाहिरिएपछि उनको भनाइ अहिले चर्चामा छ। मङ्गलबार विमानस्थलबाट ठूलो परिमाणमा कार्गो मार्फत सुन आउँदै गरेको सुराग राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पाइसकेका थिए। विभाग अन्तर्गतको इन्टेलिजेन्सले महानिर्देशक ढुङ्गानालाई सूचना दिएको थियो। सूचनापछि महानिर्देशक ढुङ्गानाले तस्करीको सुनलाई जसरी पनि रोक्न चाहन्थे। उनले विभागका कर्मचारीलाई सुन अपरेसनमा खटाए। नभन्दै हङकङबाट आएको कार्गो सहजै बाहिरियो। विमानस्थलबाट 2J2324 नम्बरको ट्याक्सीमा सुन हालेर बाहिरिएका ती व्यक्तिलाई पछाइरहेका विभागका कर्मचारीले सिनामङ्गलबाट नियन्त्रणमा लिए। सुन बोक्ने व्यक्ति थिए रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल। ट्याक्सी चालक उनीहरूकै गिरोहकै हो वा अरू नै हो खुल्न बाँकी छ। दिलीप भुजेल पक्राउपछि राजस्व अनुसन्धान विभागका कर्मचारीलाई दिएको बयान अनुसार रामकुमार भुजेल पक्राउ परे। रामकुमार दिलीपका मामा हुन्। मैले दिलीप मामाले भनेअनुसार सो सामान पास गराएको हुँ, रामकुमारले बयानमा भनेका छन्। भन्सार एजेन्ट राजेन्द्र राईलाई पनि अनुसन्धानका लागि पक्राउ गरिएको छ। मङ्गलबार साँझ नै सुन बरामद भए पनि गोप्य राखेर बुधबार दिनभरि विभागले तस्करीमा संलग्न खोज्नका लागि अपरेसन चलायो। रामकुमारको बयानबाट सुन तस्करीमा जालो ठूलै व्यापारीसम्म पुग्न सक्ने विभागका अधिकारीको आशा छ। अनुसन्धानमै खटिएका अधिकृतका अनुसार पछिल्लो 2 महिनामा मात्रै यही गिरोहले कम्तीमा 2 दर्जन बढी पटक सुन यसै गरी ल्याइसकेको छ। धेरै तस्करी भए पनि फाटफुट्ट कहिलेकाहीँ समातिन्छन्, तर सुन ल्याउने गिरोहका मुख्य लगानीकर्ता वा नायिके को हो पत्ता लाग्न मुस्किल हुन्छ। त्यसमा पनि भरिया मात्रै पक्राउ पर्छन्।
विभागका अनुसार रेडी ट्रेड प्रणालीले बाइक तथा स्कुटरको 160 सेट ब्रेक सू 8वटा प्याकेटमा ल्याएको थियो। त्यसको वजन बिहिबार जोग्दा 155 किलो रहेको पाइयो। राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीका अनुसार ब्रेक सूको 320वटा पिसमा सुन लुकाइएको भेटियो। एक्सरे मेसिनले सुन देखाउँदै छोडेको भए कर्मचारीको संलग्नता हुन सक्ने आशंका समेत गरिएको छ। त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका प्रवक्ता तथा प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनालले भने सीसीटीभी क्यामेराको फुटेज र एक्सरे रिपोर्टको प्रारम्भिक अध्ययन गर्ने क्रममा रहेको बताएका छन्। दर्शकवृन्द, नेपालमा दैनिक जस्तो सुन तस्करी हुने गरे पनि राजनीतिको बलियो जलाब लगाइदिँदा हतपत बरामद हुँदैन। बरामद भएको सुन पनि सार्वजनिक भइहाले पनि भरिया समातिन्छन्, तर मुख्य खेलाडी पर्दा बाहिरी हुन्छन्। पछिल्लो पटक भारत लैजाने तयारी गरिएको करिब 100 किलो सुन बुधबार काठमाडौँको सिनामङ्गलबाट बरामद भए पनि राजनीतिको जलाब लगाइएका कारण यसको वास्तविक खेलाडी पत्ता लाग्ने बारे जनतालाई विश्वास लागेको छैन। बाहलवाला गृहमन्त्री र अर्थमन्त्रीले के गरिरहेका छन्, के यिनीहरूले जानकारी बिना यति ठुलो तस्करी सम्भव छ भन्ने बारेमा जनताले प्रश्न समेत गरिरहेका छन्। नेपालमा कहिलेदेखि सुन तस्करी गर्न थालियो, कहिलेदेखि सुन तस्करी भयो, कुन कुन नेता सुन काण्डमा मुछिए? थप रिपोर्टसहित आउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बारम्बार ठुलो परिणाममा तस्करीका सुन बरामद भइरहन्छन्, किनकि युएई, हङकङ वा सिङ्गापुरबाट नेपाल हुँदै भारतमा सुन पुर्याउन सकेमा धेरै नाफा हुन्छ। त्यसैले तस्करले यो काम गरिरहेको विभिन्न रिपोर्टले देखाउँछ। अरू देशबाट सुन किनेर भारतमा लैजाँदा 18% कर तिर्नुपर्छ। 15% आयात शुल्क र 3% आइजिएसटी 18% शुल्क तिर्नुपर्दा महँगो पर्न जान्छ। त्यसैले बढी नाफा कमाउने उद्देश्यले तस्करले भन्सार छलेर सुन भित्र्याउने भन्ने सामान्य कुरा हो। भारतमा देशो युएई र हङकङ, सिङ्गापुरबाट सुन तस्करी गरेर लगिन्छ। ट्रान्जिटको रूपमा नेपाल र बङ्गलादेश प्रयोग हुँदै आएका छन्। युएई लगायतका केही देशमा सुनको खरिद जति पनि गर्ने र संसारमा जहाँ पनि लैजान छुट छ। त्यहाँ कर नलाग्ने भएकाले सुन सस्तो पनि छ र त्यही कारण त्यहाँबाट तस्करले सुन किनेर नेपाल हुँदै भारत लैजाने गरिएको पटक पटकका प्रहरी अनुसन्धानले देखाएको छ। तस्करीको थोरै मात्रामा सुन नेपालमा खपत हुने हो। नेपालमा सुनको ठूलो बजार छैन। तस्करले ल्याउने सुन ठूलो परिमाणको हुने भएकाले बजारका लागि भारत नै पुर्याउनु पर्ने बाध्यता छ। दुई देशको आधिकारिक बजारमा सुनको भावमा धेरै ठूलो अन्तर नभए पनि भारतमा 2 नम्बरी गरेर पैसा कमाएकाले तस्करीको सुन किन्न चाहन्छन्। त्यसको कारण आफ्नो कमाइको पोल खुल्ने डर हुँदैन र उनीहरूले बजार भावभन्दा बढी रकम दिएर सुन किन्छन्, जसको प्रत्यक्ष फाइदा तस्करलाई हुन्छ। ठूलो परिमाणमा किन्ने र आधिकारिक बजारमा बिक्री गर्नु नपर्ने भएकाले तस्करले सुन भारत पुर्याउने गरेका छन्। तस्करी गरेर नेपाल आएको मध्ये 90% भन्दा बढी भारत पुग्ने गरेको अनुसन्धानमा पाइएको छ। भारतमा वर्षेनी 340 टन सुन तस्करी हुने गरेको विभिन्न तथ्याङ्कले देखाउँछ। ज्वेलरी व्यवसायका अनुसार भारतमा वर्षेनी 720 टन सुन पुग्छ, जसमध्ये 380 टन पहेँलो धातु कानुनी रूपमा 15% आयात शुल्क र 3% आइजिएसटी तिरेर पुग्ने गरेको छ। बाँकी 340 टन सुन यसरी नै तस्करी हुने गरेको छ। विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर तेस्रो मुलुकबाट अवैध रूपमा ल्याइने सुन भारत जाने गरेको छ। सुन तस्करी खुला सत्य भए पनि मौसमी रूपमा मात्र चर्चामा आउँछ। यसपटकको सुन बरामद पनि संयोग मात्र हो वा नियोजित अझै खुलेको छैन। केही दिनअघि राजस्व अनुसन्धान विभागको महानिर्देशक भएर आएका नवराज ढुङ्गानाले सुन तस्करीको सूचना सम्बन्धित निकायलाई दिए पनि कोही समातिएका थिएनन्। संयोगले यही विभागको सक्रियतामा बुधबार सुन बरामद भएको छ। आफू विभागमा आउनु अघि नै सुन तस्करीबारे सूचना पाएका उनले यसबारे सम्बन्धित निकायलाई जानकारी गराएको बताएका छन्। तैपनि यसमा कुनै कारबाही भएको थिएन। उनले त्यति बेला भन्सार विभाग, विमानस्थल भन्सार कार्यालय, गृह मन्त्रालय र त्यस मातहतका निकायलाई पनि खबर गरेका थिए। तर उनी आफै विभागको महानिर्देशक भएपछि मात्रै ठूलो परिमाणमा सुन बरामद भयो। प्रधानमन्त्री कार्यालयमा रहेका उनलाई गत असारमा मात्रै विभागको महानिर्देशक बनाइएको थियो। उनी महानिर्देशक भएपछि उनलाई आएको सूचना पुष्टि हुने गरी मङ्गलबार साँझसम्म विमानस्थलमा ठूलो परिमाणमा सुन आएको पत्ता लाग्यो र अपरेसन सुरु भयो। हङकङबाट काठमाडौँ स्थित रेडी ट्रेड्सका नाममा उक्त सुन ल्याइएको थियो।
सुन तस्करीमा चिनिया नागरिक मुख्य नायकी रहेको बताइए पनि उनी को हुन् भन्ने बारे अन्यल छ। सुन तस्करीमा संलग्न संगठित गिरोहमा विभिन्न पार्टीका उच्च तहका नेता, कर्मचारी र प्रहरी समेतको मिलोमतो हुन सक्ने अनुमान गरिएको छ। सुरक्षा अधिकारीहरू पनि राजनैतिक संरक्षण र सहयोग बिना यति धेरै परिमाणमा सुन तस्करी गर्न सक्ने हिम्मत कोही कसैमा नहुने दाबी गर्छन्। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरण बाहेक सुन तस्करीमा राजनैतिक नेतृत्व संलग्न भएको पुष्टि प्रहरी र राजस्व अनुसन्धान विभागले गर्न सकेको अवस्था छैन। तर पनि विभिन्न समयमा बनेका आयोग र प्रतिवेदनमा भने राजनैतिक दल निकट नेता कार्यकर्ता सुन तस्करीमा संलग्न रहेको तथ्य कायमै छ। पछिल्लो पटक तस्करले हङकङबाट काठमाडौँ सुन ल्याए पनि यसमा को संलग्न छन् र यति ठूलो परिमाणको सुन कसले मगाएको थियो भन्ने बारे अनुसन्धान भइरहेको राजस्व अनुसन्धान विभागका महानिर्देशक ढुङ्गाना बताउँछन्। विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर तेस्रो मुलुकबाट अवैध रूपमा ल्याइने सुन भारत जाने गरेको छ। सुन तस्करी खुला सत्य भए पनि मौसमी रूपमा मात्रै चर्चामा आउँछ। यसपटकको सुन बरामद पनि संयोग मात्र हो वा नियोजित अझै खुलिसकेको छैन। पछिल्लो पटक बुधबार बरामद करिब 100 किलो सुनको विषयमा विस्तृत खुल्न बाँकी छ। तर यसअघि 2074 सालमा सोनम साक्य हत्या प्रकरण र 33 किलो सुन तस्करी छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा 2074 चैत 20 गते मन्त्री परिषदले 33 किलो सुन तस्करीबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा 9 सदस्यीय समिति बनाएको थियो। सो समितिले उठाएका कतिपय विषयमा सरकार मौन रह्यो भने एउटा चरणमा पुगेपछि अनुसन्धान नै रोकिएको थियो। त्यतिबेला तस्करीमा सुन व्यापारको आवरणमा देखिएका जग्गा कारोबारी, भारतीय व्यापारी र कतिपय राजनैतिक व्यक्ति समेत मुछिएका थिए। केही प्रहरीले सुन तस्कर गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेपछि जागिरबाटै हात धुनु परेको थियो। राजनैतिक दलका प्रमुख, चन्दादाता समेत रहेका व्यापारी समेत सुन तस्करीमा जोडिएपछि अनुसन्धान रोकिएको हो। हालसम्म रोकिएकै छ। 33 किलो सुन तस्करीबारे अनुसन्धान गर्न बनेको समितिले त हाउजिङ व्यवसायदेखि नेतासम्मको तस्करी धन्दालाई बाहिर ल्याउने कोसिस गरेको थियो। तर त्यो अनुसन्धान कसको रुचिमा रोकियो भन्ने अहिलेसम्म खुलेको छैन। 33 किलो सुन तस्करीमा संलग्न भएको आरोपमा विमल पोदार, महावीर गोल्यान, राजकुमार दारुका, सञ्जय खेतान, प्रभात अग्रवाल लगायतका व्यापारी पक्राउ परेका थिए। यो समूहले मात्रै 38 क्विन्टलसम्म सुन तस्करी गरेको खुलासा भएको थियो। यस समूहमा भुजुङ गुरुङ समेत जोडिएका थिए। तस्कर भरियाका नाइके चुडामणी उप्रेती गोरे देखिएका थिए। भुजुङ र पोदार सुन तस्करीमा पटक पटक जोडिने गरेका छन्। भुजुङ राप्रपा निकट रहेको त्यतिबेला खुलेको थियो। भुजुङ 2069 असोज 19 गते 1.25 करोड विदेशी मुद्रा सहित समातिएका भारतीय नागरिक विनोद कुमार सोनीको मुद्दामा समेत जोडिएका थिए। सोनी पक्राउ परेपछि उनले बोकेको रकम सुन तस्करीमा लगाइएको खुलेको थियो। यो घटनामा सिल्भर सिटीका पोदार, दरबार मार्गमा रहेको तत्कालीन इबिसु ज्वेलर्सका मुरारीलाल जमालिया समेत जोडिएका थिए। राजकुमार दारुका, आरके ज्वेलर्सका राजेन्द्र साक्य समेत उक्त सुन तस्करीमा जोडिएका थिए। 33 किलो सुन तस्करीबारे अनुसन्धान अगाडि बढ्दै जाँदा पोदार पक्राउ परेपछि उच्च राजनीतिक तहबाटै समितिलाई अनुसन्धान रोक्ने निर्देशन भएको थियो। अहिलेको अवस्था हेरौँ न विमानस्थलमा भन्सार विभाग र सुरक्षा घेरा तोडेर सुन बाहिरिँदै आएको छ। यो काम एउटा व्यक्ति, एउटा व्यापारी, एउटा कर्मचारीले मात्रै गर्न सक्छ त भन्ने प्रश्न उठ्न आम मानिसमा थालेको छ। 2042 सालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा र 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्य नरबहादुर गुरुङले हङकङबाट अवैध रूपमा सुन ल्याएका थिए। अवैध रूपमा सुन ल्याउँदै उनीहरू समातिएका थिए। त्यसपछि नेपालमा सुन तस्करीको धन्दा उकालो लाग्दै गएको देखिन्छ। सुन तस्करीमा राजनीतिक नेतृत्व र शक्तिशाली व्यक्तिहरू संलग्न रहेको खुलेको थियो। 2044 सालमा तत्कालीन अधिराज कुमार धीरेन्द्रका अङ्गरक्षक भरत गुरुङ र तत्कालीन आइजिपी डिबी लामा सुन तस्करीमा पक्राउ परेका थिए। यसले सुन तस्करीमा उच्च तहको संलग्नतालाई थप पुष्टि गरेको थियो। मुलुकमा बहुदलीय व्यवस्था पुनस्थापनापछि पनि त्रिभुवन विमानस्थलबाट सुन तस्करी भएको विषयमा पटक पटक समाचार बाहिर आएका छन्। तर तस्करी घट्नुको साटो झन् बढिरहेको छ। तत्कालीन सञ्चार उद्यमी तथा व्यापारी जमिम शाह हत्याको छानबिन गर्न गठित आयोगमा प्रकाश टिडेवालले सुन तस्करीमा उच्च पदस्थ व्यक्तिको संलग्नता रहेको बयान दिएका थिए। मोतीलाल बोहरा आइजिपी हुँदा जमिमले विमानस्थलबाट सुन तस्करी गरेको टेडिवालले बताएका थिए। अनिस इब्राहिमले दुबईबाट काठमाडौँमा सुन पठाउने गरेको र त्यसको व्यवस्थापन जमिमले गर्ने बयानमा उल्लेख छ। तत्कालीन गृहमन्त्री वामदेव गौतमको नाम पनि उनले लिएका थिए। सेप्टेम्बर 3, 2008 मा पठाइएको अमेरिकी सरकारको केबलमा समेत गौतम सुन
तस्करीमा संलग्न भएको उल्लेख गरिएको छ। टिडेवालले सुनको लाइनवाला समूहले सरकार बनाउनेदेखि ढाल्नेसम्मको काम गरेको बयान दिएका थिए। त्यसपछि कांग्रेस नेता खुमबहादुर खड्कालाई समेत सुन तस्करीमा मुछिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की पनि सुन तस्करीमा मुछिएका थिए। उनले आफू अख्तियार प्रमुख भएपछि विमानस्थलमै टोली खटाएर तस्करीको सहजीकरण गरेका थिए। तत्कालीन गृहमन्त्री वामदेव गौतमको नाम पनि उनले लिएका थिए। सेप्टेम्बर 3, 2008 मा पठाइएको अमेरिकी सरकारको केबलमा समेत गौतम सुन तस्करीमा संलग्न भएको उल्लेख गरिएको छ। त्यति मात्र होइन, अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करीमा संलग्न भएका रविन्द्रनाथ शर्मा मरणोपरान्त अदालतबाट दोषी ठहर भएका थिए। 2048 सालमा भएको संसदीय निर्वाचनपछि बनेको सरकारले झिटिगुन्टा तथा भारी आदेश अन्तर्गत विदेशबाट फर्किँदा भन्सार छुटमा केही सुन ल्याउन पाउने व्यवस्था गरेपछि राजनीतिक आडमा सुन तस्करी मौलाएको घटनाक्रमबाट पुष्टि हुन्छ। त्यसयता विभिन्न समयमा झिटिगुन्टा तथा भारी आदेश संशोधन हुँदै आएको छ। सुन तस्करी रोक्न सुरक्षाकर्मी परिचालन गरिए पनि भरिया बाहेक अरू पक्राउ परेका छैनन्। 33 किलो सुन तस्करी गर्ने समूहका नायके गुप्तलाल, छवि भुसाल, हरि खड्का भएको सिआइबीले जनाएको थियो। भुसाल अहिले दुबईमा बस्दै आएका छन्। खड्का दुबई स्थित याकेनएती नेपाली रेस्टुरेन्ट तथा याकेनएती सुन पसलका मालिक हुन्। लगानी गर्ने चुनामणी उप्रेती रामकिशन अग्रवाल र अर्जुन खरेल सुन तस्करका खेलाडी हुन्। गोरे अहिले केन्द्रीय कारागारमा छन्। चीनको हङकङ एयरपोर्टबाट नेपालको बाटो हुँदै भारततर्फ जाने सुन भारतीय व्यापारीले खरिद गर्छन् कि गर्दैनन् भन्ने प्रश्न उठेको छ। खासमा भारतीय व्यापारीले पनि यसरी अवैध रूपमा भित्रिएको सुन खरिद गर्दैनन्। गत पुसमा भारतको राजस्व अनुसन्धान विभाग DRI ले भारतमा सबैभन्दा बढी सुन म्यानमार र बङ्गलादेशबाट आउने भए पनि पछिल्लो समय भारतमा नेपाल स्थलमार्गबाट सुन ल्याउने क्रम बढेको जनाएको थियो। त्यसमा नेपाली सुरक्षा निकायले लापरवाही गरेको जनाइएको थियो। त्यसपछि राजस्व छली सम्बन्धी अनुसन्धान गर्ने DRI ले गत फागुन पहिलो साता चलाएको अपरेसन गोल्डेन डाउनमा नेपाल हुँदै गएको 101 किलो सुन बरामद गरेपछि त्यो सिधै अन्डरवर्ल्ड समूहमा पुगेको सङ्केत गरेको थियो। त्यति बेला DRI का अनुसार झण्डै 51 करोड भारतीय रुपैयाँ बराबरको सुन बरामद हुँदा यसमा संलग्न 10 जना पक्राउ परेका थिए। तीमध्ये 7 जना सुडानी नागरिक थिए। त्यो सुन नेपाली रुटबाट गएको थियो। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भारतसम्म पुर्याएको त्यो सुन सिधै मुम्बई लैजाने र त्यहाँ अन्डरवर्ल्डसँग सम्बन्धित एक व्यक्तिलाई भेट्ने बताएपछि भारतीय अधिकारीहरू झस्किएका थिए। उनीहरूले त्यसको जानकारी सिधै नेपाल स्थित भारतीय दूतावासलाई गराएका थिए। त्यसयता भारतीय सुरक्षा अधिकारीहरूले नेपालबाट सुन तस्करी हुने विषयलाई चासोका साथ लिँदै आएको छ। यसपटकको यो बरामदी पनि आन्तरिक कारणले भन्दा पनि बाह्य दबाव हो कि भन्ने आशंका गरिएको छ। फागुन यता भारतले नेपाली सुरक्षा अधिकारीहरूसँग सो विषयमा चासो राखेका थिए, तर त्यसले कुनै परिणाम नदिएपछि प्रधानमन्त्रीकै तहमा पनि चासो राखेको स्रोतको दाबी छ। त्यसअघि विमानस्थल भन्सार कार्यालयले पुस 8 मा जाँचका क्रममा एक सुडानी नागरिकका साथबाट 19 किलो सुन बरामद गरेर अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोलाई पठाएको थियो। फ्लाइ दुबईको उडान नम्बर F2539 बाट आएका सुडानी नागरिक 27 वर्षीय मोहम्मद अहमद डाफल्ला सराफिल्दनको साथमा अर्ध ठोस पदार्थका रूपमा रहेको सुन बरामद गरेपछि अनुसन्धानका लागि पठाइएको थियो। त्यही समूहका व्यक्तिलाई भारतीय अधिकारीहरूले 101 किलो सुनसहित भारतमा पक्राउ गरेका थिए। इन्डियन रेभिन्यू इन्टेलिजेन्सले नेपालका अधिकारीहरूलाई सूचना दिइरहेका थिए। चीनबाट नेपाल आएको सुनलाई भारतीय सीमा कटाए बापत नेपाली बिचौलिया र भरियाले प्रति किलो 2 लाख पाउने गरेका छन्। उनीहरूले विमानस्थलबाट आएको सुनलाई थोरै थोरै परिमाणमा भारत पुर्याउने गरेका छन्। नेपालबाट विमानस्थल हुँदै पोखरा, भैरह वा सुनौली नाकासम्म पुग्ने गरेको जानकारहरूको दाबी छ। त्यति मात्रै होइन, कञ्चनपुरबाट पनि भारततर्फ सुन जाने गरेको छ। उनीहरूले विमानस्थलदेखि नेपालको नाका कटाए बापत 2 लाख पाउने भएकाले पनि नेपाली बिचौलिया र भरियाहरू सुन तस्करीको सहयोगी बन्ने गरेको प्रहरीले विभिन्न समयमा गरेको अनुसन्धानबाट देखिएको छ। यसमा भारतीय समूहमा नेपालमा सुन अघि घर जग्गा कारोबारमा संलग्न सँगै प्रहरी समेत जोडिने गरेका छन्। राजनीतिक रूपमा भारतीय सुन तस्कर समूहसँग राजनीतिक दलका नेताहरूसँग जोडिने गरेको र भारतमा नोटबन्दी सुरु भएपछि भारतीय समूह तस्करीमा संलग्न भएको हो। उनीहरू पटक पटक तस्करी गर्छन्, तर सानो परिमाणमा सङ्गठित रूपमा भन्सारदेखि प्रहरीसम्म सेटिङ मिलाउँदै भारततर्फ सुन लैजाने गरेका छन्। भारतमा घुस लिनेहरूले नगदभन्दा सुनमा रुचि राख्ने भएका कारण पनि यसको तस्करी बढेको जानकारहरू बताउँछन्। तस्करीमा चिनिया समूहको अधिकांश सुन तस्करी भएको तथ्य नेपाल प्रहरीले बाहिर ल्याए पनि यसपटक राजस्व अनुसन्धान विभागले त्यो काम गरेको हो। केही महिना अगाडि इलेक्ट्रिक चुरोट
को आवरणमा भित्रिएको 9 किलो सुन भन्सार हुँदै प्रहरीमा आएका आधारमा सो तस्करी चिनिया नागरिकले गराएको प्रहरीको सिआइबीले खुलाएको थियो। नेपाली कम्पनी दर्ता गरेर हवाई मार्गबाट अन्य वस्तुको आयातको आवरणमा मङ्गलबार सुन भित्रिएको देखिँदा भन्सारमा मिलेमतो देखिनु, प्रहरी युनिटहरू बरामद र अनुसन्धानमा संलग्नै नहुनु, राजस्व अनुसन्धान विभागले प्रारम्भदेखि नै अनुसन्धान गर्नुले चिनिया समूहको संलग्नता रहेको पुष्टि भएको स्रोतको दाबी छ। विगतमा तस्करहरूले चीनको खासाबाट भित्रिने विभिन्न सामान र कपडाहरूमा लुकाएर सुन नेपाल ल्याउने गरेका थिए। सिन्धुपाल्चोकको तातोपानी सुन तस्करहरूको ट्रान्जिट पोइन्टका रूपमा चिनिँदै आएको थियो। 2071 मङ्सिरदेखि माघसम्म मात्र बरामद भएको झण्डै 45 किलोभन्दा बढी अवैध सुन तातोपानीबाटै भित्रिएको थियो। पुरानो इतिहास हेर्ने हो भने तातोपानी नाका हुँदै नेपाल ल्याइएको अवस्थामा 12 विषयबाट 2058 पुस 23 गते पहिलो पटक 1 किलो सुन प्रहरीले बरामद गरेको थियो। त्यसयता सोही नाकाबाट भित्रिएको सुन विभिन्न परिमाणमा पटक पटक बरामद भइसकेको छ। त्यस नाकाबाट 2071 माघसम्म करिब 200 किलो सुन अवैध रूपमा नेपाल ल्याइदै गरेको अवस्थामा प्रहरीले बरामद गरेको थियो। 2071 सालपछि अहिलेसम्म सोही नाकाबाट थप 150 केजी सुन बरामद भएको छ। त्यसैगरी 2074 भदौ 19 गते तत्कालीन अपराध महाशाखा प्रमुख एसएसपी दिवेश लोहनीको नेतृत्वमा रहेको प्रहरी टोली 88 केजी सुन बरामद भएको थियो। त्यसको अनुसन्धान अझै बाहिर आएको छैन। सो दिन राजधानीको क्षेत्रपाटीबाट उक्त परिमाणको सुनसहित 17 64 27 नम्बरका गाडी चालक मनोज अधिकारी पक्राउ परेका थिए। सो सुन रसुवाको केरुङ नाकाबाट ल्याइएको थियो। आर्थिक ब्युरो एबिसी न्युज, बिजनेस ब्युरो एबिसी न्युज। दर्शकवृन्द, मुलुकमा बारम्बार दोहोरिरहने यस्ता घटनाले मुलुकमा आपराधिक समूहको सक्रियता बढ्दै गएको प्रश्न हुन्छ। यसले सुन तस्करीको चुनौती झन्झन बढिरहेको प्रश्न हुन्छ। यदि यस्ता समूह र त्यसमा संलग्न पहिचान गरी कारबाही गर्न नसके नेपाल आपराधिक गिरोह र तस्करको स्वर्ग बन्ने खतरा भएकोले पनि यस घटनामा यो सन्देश दिँदै आफ्ना संयन्त्रलाई जिम्मेवार रूपमा सञ्चालन गर्नुपर्ने पनि उत्तिकै दायित्व छ। जहाँसम्म तस्करहरूको कुरा हो, जहाँ पक्राउ परेका सुनका वास्तविक मालिकहरूको पहिचान नहुनु र परियाहरू मात्र कारबाही पर्नु आफैमा आश्चर्यको विषय हो। यति धेरै परिणामका अवैध सुन सामान्य व्यक्ति वा सानो कारोबारीले खरिद गरी ल्याउनै सक्दैन। त्यसमा पनि सबैतिर सेटिङ मिलाउने र सुरक्षित रूपमा प्राप्त गर्न सक्ने कुराको प्रबन्ध मिलाउनु पनि सहजै सम्भव विषय होइन। पैसाको चाँचो बाँचो कसरी मिल्छ त्यो सम्पत्ति शुद्धिकरण निवारणसँग पनि सम्बन्धित विषय हो। त्यसैले पक्राउ परेका भरिया र सहयोगीहरूसँग राम्रोसँग सोधपुछ गर्ने हो भने मुख्य अपराधीसँग पुग्न कुनै कठिन हुने छैन। कमजोर र अस्थिर शासन व्यवस्थाको लाभ आपराधिक तत्त्वले लिने प्रयास गर्छन् नै। त्यसैले राज्यले यस विषयलाई गम्भीर रूपमा लिनुपर्नेछ भने हाम्रा सुरक्षा संयन्त्रको विशेष सक्रियता आवश्यकता छ। आशा गरौँ राज्यलाई नै चुनौती दिने गरी भएको यो घटनालाई राज्य र सम्बन्धित निकायले गम्भीर रूपमा लिनेछन् र यसको अनुसन्धान गम्भीरताका साथ हुनेछ र सुन तस्करीमा संलग्न गिरोहको पर्दाफास हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।